हाई हेलो नमस्ते यहाँ सम्पूर्णलाई आजको भिडियोमा पनि स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ मैले मेनली कुरा गर्ने भनेको तपाईँको 10 मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स अबाउट सिए सिएको बारेमा धेरैभन्दा धेरै स्टुडेन्ट्सहरूले चाहिँ सोध्ने त्यस्तो 10 फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरूको बारेमा चाहिँ आजको भिडियोमा कुरा गर्नेछौँ होइन, आन्सरको साथ हामी कुरा गर्नेछौँ। सो यदि तपाईँ पनि सिए पढ्ने प्लानमा हुनुहुन्छ भने या त सिए पढिरहनु भएको छ भने या भनौँ तपाईँको सिएको बारेमा चाहिँ इन्फर्मेसनहरू लिन चाहनुहुन्छ भने, नलेज लिन चाहनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ है। यदि च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र नजिक रहेको बेल आइकनलाई प्रेस गरी अलमा क्लिक गर्न पनि नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोस् है। सो अब सिए भनेको तपाईँको एउटा प्रोफेसनल कोर्स रहेको छ होइन, सिए भइसकेपछि तपाईँको त्यहाँ नाम, तपाईँको दाम सबै कुरा हुन्छ होइन, नेम फेम, तपाईँको प्रेस्टिज सबै कुरा हुन्छ। जुनसुकै सेक्टरमा तपाईँ काम गर्नुहोस् होइन, त्यहाँ तपाईँको एउटा पोजिसन भनेको एकदमै राम्रो हुन्छ। सोसाइटीमा तपाईँप्रतिको नजर दृष्टिकोण भनेको एकदमै अलग्गै हुन्छ क्या, एकदमै प्रेस्टिजियस व्यक्ति हुनुहुन्छ तपाईँ है, त्यो कुरा बुझ्नुहोला। अब सिएको बारेमा तपाईँको 10 कमन क्वेसन्सहरूको बारेमा कुरा गर्दा फर्स्ट 1 नम्बरमा रहेको छ तपाईँको डट सिए ह्याभ अ रियली गुड करियर अप्सन्स भनेर भनिन्छ क्या। भनेको तपाईँको सिए कम्प्लिट गरिसकेपछि कि हाम्रो करियर अप्सन चाहिँ एकदमै राम्रो हुन्छ त भनेर क्वेसन रहेको छ। धेरैभन्दा धेरै स्टुडेन्ट्सहरूको जुन दिमागमा आउने क्वेसन भनेको नै यही नै हो होइन, कि सिए त पढौँला होइन, सिए पछि के त हाम्रो अब भनौँ न करियरहरू या त भनौँ जबहरू के पाइहालिन्छ त भन्ने कुरा आउँछ। अब यसको आन्सरको कुरा गर्दा तपाईँको यस अफकोर्स है, सिए भनेको एउटा प्रोफेसनल कोर्स रहेको छ। जस्तो तपाईँको डक्टर इन्जिनियर एउटा प्रोफेसनल कोर्स हो नि, त्यस्तै एउटा प्रोफेसनल कोर्स रहेको छ होइन। सिए कम्प्लिट गरिसकेपछि तपाईँको जब प्रोस्पेक्ट या भनौँ तपाईँको करियर भनेको एकदमै राम्रो हुन्छ। भर्खरै मात्र पनि कुरा गरेँ मैले, तपाईँको नाम दाम, तपाईँको होइन नेम फेम प्रेस्टिज भन्ने कुरा हुन्छ, समाजमा तपाईँको एउटा छुट्टै प्रतिष्ठा हुन्छ, त्यो कुरा बुझ्नु होला है। तपाईँ कामै गर्नुहुन्छ भने पनि होइन, जबै गर्नुहुन्छ भने पनि प्राइभेट गभर्मेन्ट दुइटै सेक्टरमा काम गर्न सक्नुहुन्छ, आफ्नै बिजनेस इस्टाब्लिस गर्न सक्नुहुन्छ, आफ्नै अडिटिङ फर्महरू तपाईँले इस्टाब्लिस गरेर काम गर्न सक्नुहुन्छ। भनेपछि तपाईँको करियर प्रोस्पेक्ट, करियर अप्सन्स भनेको एकदमै राम्रो छ है। अर्को क्वेसन भनेको तपाईँको इज ए रियली डिफिकल्ट टु पास, सिए पास गर्नु कि एकदमै डिफिकल्ट हुन्छ, इज इट रियली टफ भनेर क्वेसन पनि रहेको छ होइन। धेरैभन्दा धेरै स्टुडेन्ट्सको क्वेसन पनि हुन्छ। अब यो भने नि मैले भर्खरै पनि, यो एउटा प्रोफेसनल कोर्स हो, डक्टर इन्जिनियरिङ गर्न तपाईँको जति धेरै तपाईँको मिहिनेत गर्नुपर्छ त्यस्तै नै हो यो सिए पनि होइन। एउटा प्रोफेसनल कोर्स भइसकेको कारणले गर्दा टफ त छ नै, तपाईँको कोर्स स्ट्रक्चरलाई हेर्नुहुन्छ भने एकदमै डिप एन्ड भास्ट कोर्सेसहरू रहेको छ होइन। अब त्यस कारणले गर्दा तपाईँको कोर्स चाहिँ अलिकति टफ नै छ होइन। अब टफ छ भन्नुको मतलब यो होइन कि तपाईँको पास आउट गर्न चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने कुरा चाहिँ होइन है, किनभने तपाईँको धेरैजसो स्टुडेन्ट्सहरूको या त मान्छेहरूमा एउटा रिमर्स छ होइन, मिसकन्सेप्ट के पनि रहेको छ भने सिएको पास आउट चाहिँ तपाईँको एकदमै पास आउट पर्सेन्टेज चाहिँ एकदमै कम रहेको छ क्या। त्यस कारणले गर्दा पनि यो चाहिँ एकदमै टफ कोर्स हो भनेर भन्ने गरिन्छ होइन, बट द्याट इज नट ट्रु एक्ज्याक्टली होइन। अब सिए गर्दै हुनुहुन्छ भने तपाईँको फर्स्ट थिङ त तपाईँले हार्डवर्क गर्नु जान्नु पऱ्यो होइन, हार्डवर्क गर्नै पर्ने हुन्छ, द्याट इज म्यान्डेटरी होइन। अनि तपाईँको एभ्री डे तपाईँले इफोर्ट दिनु सक्नुपर्छ, इफिसियन्ट प्लान बनाउनुपर्छ, प्लान बनाएर मात्रै त्यो तपाईँको प्लान अनुसार तपाईँले काम गर्नुभयो भने यस तपाईँले सिए पास गर्न कुनै गाह्रो हुँदैन, त्यो कुरा बुझ्नु होला होइन। तपाईँको रेगुलर रिपोर्ट दिनु पऱ्यो, इफिसियन्ट प्लान हुनु पऱ्यो, प्लान अनुसार तपाईँले एभ्री डे फोकस गर्नु पऱ्यो। यस्तो होइन कि तपाईँको 2-4 दिन पढ्ने अनि 2-4 दिन चाहिँ हावामा त्यतिकै होइन गफ गरेर हुने, ग्याप राख्ने, त्यस्तो गरेर चाहिँ हुँदैन सिए होइन। सिएको लागि चाहिँ तपाईँले जेसुकै पढ्नुभयो, तपाईँले वाट एभर यु स्टडिड इन द्याट द इन्स्टिट्युसनमा जे पढ्नुभयो होइन, बुकहरूलाई रिभाइज गर्नु पऱ्यो होइन, त्यसलाई चाहिँ जे कुरा पढ्नुभएको छ त्यसलाई चाहिँ प्र्याक्टिकल लाइफमा हेर्नु पऱ्यो, देन ओन्ली यु क्यान बी अ सिए है, त्यो कुरा बुझ्नु होला। इफिसियन्ट प्लान हुनु पऱ्यो, रेगुलर इफोर्ट हुनु पऱ्यो, हार्डवर्क हुनु पऱ्यो, यस देन द सिए पास गर्नु कुनै ठुलो कुरा छैन। मान्छेले चाह्यो भने के गर्न सक्छ भने सिए पास गर्नु कुनै ठुलो कुरा भएन है। तर त्यो कुराहरू मैले जे भने त्यो कुरा चाहिँ एकदमै स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ है। अब अर्को क्वेसन रहेको छ तपाईँको, सिए पढ्न कति खर्च लाग्छ होइन, कि धेरै खर्च लाग्छ त सिए पढ्न भनेर पनि क्वेसन रहेको छ होइन। अब बिइङ अ प्रोफेसनल कोर्स कम्पेरिङ विथ द्याट द डक्टर एन्ड इन्जिनियरिङ होइन, यसमा चाहिँ त्यति धेरै खर्च लाग्दैन, प्रोफेसनल कोर्स भएर पनि त्यति धेरै खर्च चाहिँ लाग्दैन है। अब तपाईँको
भनौँ न त्यो आइकनलाई नै बुझाउने नेपालको कुरा गरेँ मैले. आइकनलाई बुझाउने तपाईँको फी स्ट्रक्चर भनेको क्याप वान थ्री तिनवटा ग्रुप हुन्छ. क्याप वानमा तपाईँले बुझाउने भनेको या त भनौँ म्याक्सिमम् तपाईँको आइकनमा चाहिँ लाग्ने खर्च भनेको त्यही हो 120,000 लाग्नसक्छ होइन. म्याक्सिमम् भने 120,000 चाहिँ 20,000 चाहिँ तपाईँको के हुनसक्छ त आइकनमा लाग्नसक्छ 120,000 होइन. यो त भयो आइकनको लागि होइन. अनि त्यसपछि अब सिए भनेको तपाईँ आफैले पढ्ने हो, सेल्फ स्टडी गर्ने हो, या त भनौँ तपाईँको कोचिङ लिएर इन्स्टिट्युसनमा गएर ट्युसन लिएर पढ्ने कुरा भयो होइन. अब तपाईँको ट्युसन फी कोचिङ फीको कुरा गर्दा तपाईँको म्याक्सिमम् लागे 2,00,000 लाग्नसक्छ होइन. अब आइकनलाई तपाईँले 120 दिनुभयो, यता तपाईँले 2,00,000 दिनुभयो भनेपछि म्याक्सिमम् लागे 350,000 लाग्नसक्छ होइन. बिइङ अ प्रोफेसनल कोर्स, एउटा प्रोफेसनल कोर्स भएर पनि तपाईँको 350,000 गर्न सकिने कोर्स भनेपछि तपाईँको यो एउटा राम्रो कोर्स रहेको छ, त्यति धेरै खर्च लाग्दैन, त्यो कुरा बुझ्नुहोला है. अनि अर्को क्वेसन रहेको छ तपाईँको सिए पढ्न कति वर्ष लाग्छ होइन, कति समय लाग्छ, सिए कति समयपछि चाहिँ भन्न सकिन्छ भनेर क्वेसन रहेको छ. अब सिए पढ्नको लागि चाहिँ तपाईँको या त सिएको जुन यो कोर्स ड्युरेसनको कुरा गर्नुहुन्छ भने मैले भने क्याप वान क्याप टू क्याप थ्री रहेको छ होइन, तिनवटा ग्रुप होइन. अब क्याप वानमा चाहिँ तपाईँको कस्तो हुन्छ भने 6 मन्थको हुन्छ, क्याप टू तपाईँको 9 मन्थ्स, र तपाईँको क्याप थ्री चाहिँ अलटुगेदर गरेर तपाईँको 3 इयर्सको हुन्छ है, इन्क्लुडिङ यो इन्टर्नसिप, इन्टर्नसिपलाई पनि इन्क्लुड गरेर. अब यसरी हेर्नुहुन्छ भने तपाईँको 4 वर्ष 3 महिना चाहिँ भयो होइन, 4 वर्ष 3 महिनाको चाहिँ कोर्स भयो. अब कम्प्लिटली तपाईँले रेगुलर पास गर्दै गयो भने जानुभयो भने त्यति धेरै समय लागेन होइन, एउटा तपाईँको ब्याचलर डिग्री गर्नु जत्तिकै हो. तर अब तपाईँले कम्प्लिट गर्न सक्नु भएन होइन, त्यो त अब तपाईँमै भर पर्ने कुरा भयो, कति वर्ष लाग्छ भन्ने कुरा होइन. तर रेगुलरली तपाईँले पास आउट गर्दै जानुभयो भने यस एउटा ब्याचलर गर्नु जति नै टाइम तपाईँलाई लाग्छ है, त्यो कुरा बुझ्नुहोला. अर्को क्वेसन रहेको छ तपाईँको सिए पढ्न कहाँ चाहिँ बेस्ट होला होइन, विच वान इज बेटर, आइसिएआई अर आइकन. आइकनमा पढ्दा राम्रो हुन्छ कि या त भनौँ तपाईँको आइसिएआईमा पढ्दा राम्रो हुन्छ, भन्नुको मतलब तपाईँको आइसिएआई भनेको चाहिँ तपाईँको इन्स्टिट्युट अफ चार्टर एकाउन्टेन्ट अफ इन्डिया अर इन्डिया भन्न सकिन्छ, इन्डियाको एउटा इन्डियामा पढ्नु कि तपाईँको आइकन नेपालमा पढ्ने होइन. भन्दा चाहिँ अब त्यही हो है, तपाईँको कन्डिसन कस्तो छ, तपाईँको इकोनोमिक कुरा पनि आउँछ यसमा होइन. त्यसपछि तपाईँको करियर कहाँ हो होइन, नेपालमै बस्ने, नेपालमै के गर्न चाहन्छु सिए भएर भन्न चाहनुहुन्छ भने यस प्रिफर टु द आइकन, आइकनमै गर्नुहोस् होइन, नेपालमै बसेर सिए पढ्नुहोस् होइन. पढाइ राम्रो हुन्छ, त्यो कुरा बुझ्नुहोला, कोचिङहरू ट्युसनहरू राम्रो दिन्छ है नेपालमा पनि, त्यो कुरा बुझ्नुहोस् है. अनि अब तपाईँको इकोनोमिक कन्डिसन पनि त्यस्तै छ होइन, म बाहिर देशहरूमा गएर पढ्न सक्ने अवस्था छैन होइन, नेपालमै बरु पढ्न चाहन्छु, सिए पढ्न चाहन्छु तर नेपालमै पढ्छु भन्दा पनि भइहाल्यो होइन, धेरै खर्च पनि लागेन. अब होइन म चाहिँ अब मेरो इकोनोमिक कन्डिसन पनि त्यस्तै छ, मलाई एक्स्ट्रा एक्सपिरियन्सहरू पनि लिनु छ होइन भन्ने चाहनाहरू छ भने तपाईँको के त अब बाहिर गएर पनि पढ्न सक्नुहुन्छ, इन्डियामा गएर पनि तपाईँले सिए पढ्न सक्नुहुन्छ, खर्चहरू अलिकति बढी लाग्ला त्यसमा चाहिँ होइन. अनि अब अलि अन्य त्यो आइकन उताबाट के अरे इन्डियाबाट गरिसक्नु, इन्डियाबाट चाहिँ आइसिएआईबाट गर्नुभयो भने चाहिँ तपाईँको अलिकति बढी चाहिँ तपाईँको के होला त भनौँ न फरेन कन्ट्रिजहरूमा चाहिँ तपाईँले अलिकति भनौँ न तपाईँको स्कोप चाहिँ राम्रो होला, त्यति नै हो. नत्र भने नेपालमै बसेर नेपालमै सिए भनौँ न काम गर्ने हो भने, करियर बनाउने हो भने चाहिँ आइकनै प्रिफर गर्दा राम्रो हुन्छ है, त्यो कुरा बुझ्नुहोला. अनि अर्को क्वेसन रहेको छ, यदि सिए पढ्दा पढ्दै फेल भइहाल्यो भने होइन, इनकेस फेल भइहाल्यो भने अब के त स्टार्टिङबाट नै हामीले सुरु गर्ने कि पढाइ कि के गर्ने भनेर पनि क्वेसन रहेको हुन्छ. यस, अब यसको क्वेसन चाहिँ कस्तो हुन्छ भने जस्तो तपाईँले क्याप वान कम्प्लिट गर्नुभयो तर क्याप टूमा गइसकेपछि त्यहाँ 2 ग्रुप हुन्छ, त्यहाँ चाहिँ अब गएर फेल हुनुभयो होइन, इनकेस तपाईँ असफल हुनुभयो भने अब त्यस्तो अवस्थामा चाहिँ जुनमा असफल हुनुभएको छ त्यहीलाई नै के गर्ने हो, कन्टिन्यू गर्ने हो, स्टार्टिङबाट गर्नु पर्दैन है, त्यो कुरा बुझ्नुहोला. अब त्यही हो, इन्डिभिजुअली तपाईँले पास हुनको लागि 40% त ल्याउनु परिहाल्यो होइन, एग्रिगेटमा तपाईँको 50% चाहिँ आएको हुनुपर्छ है. अनि अर्को क्वेसन रहेको छ तपाईँको, सिए कम्प्लिट गरिसकेपछि, सिए चाहिँ नेपालबाट गरिसकेपछि कि हाम्रो चाहिँ एब्रोडमा गएर फरेनमा पनि जब अपर्च्युनिटिजहरू होइन, त्यो जब प्रोस्पेक्टहरू हुन्छ कि हुँदैन भन्ने कुरा पनि रहेको छ, एब्रोडमा गएर काम गर्न सकिन्छ कि सकिँदैन. डेफिनेटली है तपाईँले गर्न सक्नुहुन्छ होइन. सिएको कोर्स स्ट्रक्चर भनेको एकदमै भास्ट हो होइन, तपाईँको नेपालमा गर्नु भए पनि तपाईँले के गर्न सक्नुहुन्छ त, बाहिर देशहरूमा गएर एज अ सिए तपाईँले काम गर्न सक्नुहुन्छ, त्यो कुरा बुझ्नुहोला है.
र अर्को क्वेशन रहेको छ तपाईको सीए पढ्नको लागि कुन कोर्स चाहिँ तपाईले बेस्ट हुन्छ जुन हामीले प्लस 2 मा पढ्दा हैन प्लस 2 मा कुन कोर्स पढ्दा चाहिँ सीए को लागि बेटर हुन्छ भन्ने क्वेशन मा चाहिँ तपाईको अब सीए को कुरा गर्दा तपाईको टोटली रिलेटेड टु द तपाईको अकाउन्टिङ एडिटिङ सँग चाहिँ के हुन्छ त रिलेटेड हुन्छ हैन फाइनान्स को कुरा आउँछ एडिटिङ को कुरा आउँछ तपाईको अकाउन्टिङ को कुरा आउँछ हैन त्यसकारणले गर्दा यदि तपाईले प्लस 2 मा म्यानेजमेन्ट लिएर पढ्नु भयो भने तपाईको लागि एकदमै राम्रो हुन्छ है अब पढ्न त तपाईले साइन्सले पनि पढ्न पाइहाल्नु हुन्छ हैन तर यदि म्यानेजमेन्ट लिएर पढ्नु भयो भने चाहिँ तपाईको लागि एकदमै राम्रो हुन्छ त्यो कुरा बुझ्नु होला है र अब लास्टमा रहेको छ तपाईको क्वेशनस यो धेरै भन्दा धेरै स्टुडेन्ट्सले सोध्ने क्वेशन पनि हो सीए कम्प्लिट गरिसकेपछि नेपालमा कति स्यालरी हुन्छ एभरेज तपाईको मन्थली स्यालरी कति हुन्छ भन्ने क्वेशन रहेको छ अब यसको कुरा गर्दा चाहिँ तपाईको salary depends on different factors haina jasto tapai ko experience ko kura ekdamai thulo huncha tespachi tapai kaha kaam gariraunu bhako cha tesle pani matter garcha haina aba starting ma as a tapai ko haina ramrai tapai aafu kere aafno kaam ma chai ekdamai ramro hununcha bhane tapai ko salary bhaneko ramrai paunu huncha haina of course aba starting ma teti dherai ramro ta nahola tara tapai ko thore experience bhaisakepachi tapai ko salary bhaneko ekdamai ramro huncha hai अब एभरेजको कुरा गर्नुहुन्छ भने 50-60,000 देखि तपाईको लाख सम्मको भ्यारी चाहिँ राख्न सकिन्छ एभरेजको लागि है अब तपाईको 4-5 वर्ष एक्सपीरियन्स भइसकेपछि तपाईको स्यालरी भनेको लाख भन्दा माथि नै हुन्छ त्यो कुरा बुझ्नु होला है अब स्यालरीको स्केलको स्केलले हेर्दा तपाईको एकदमै राम्रो छ हैन स्यालरीलाई नै फोकस गरिराउनु जरुरी छैन अहिले हैन तपाईको यदि सीए पढ्नुहुन्छ भने सीएलाई कम्प्लिटली फोकस गर्नुस् तपाईको फ्युचर एकदमै राम्रो हुन्छ त्यो कुरा बुझ्नु होला है अब यदि सीए तपाई रियली पढ्दै हुनुहुन्छ या त पढिरहनु भएको छ या त पढ्ने चाहनामा हुनुहुन्छ भने यस सीए भनेको तपाईको एउटा प्रोफेशनल कोर्स मैले भनिसके तपाईको स्कोप एकदमै राम्रो हुन्छ बट तपाईले कम्प्लिटली है कम्प्लिटली डेडिकेसन चाहिँ हुनुपर्छ त्यहाँ डेडिकेट चाहिँ दिनुपर्छ तपाईले हैन तपाईको टाइम त्यहाँ स्पेन्ड गर्नुपर्छ जे कुरा पढ्नु भएको छ हैन जे कुरा तपाईले त्यो कोर्स बुक कोर्सबाट लिनु भएको छ त्यसलाई प्र्याक्टिकली हेर्नु पर्ने हुन्छ हैन प्र्याक्टिकली आफ्नो व्यवहारिक जीवनमा चाहिँ लगाउनु पर्ने हुन्छ अनि एफिसियन्ट प्लान बनाउनुस् एफिसियन्ट प्लान बनाएर तपाईको डेली हार्ड वर्क गर्नुस् यस तपाईको सीए पास गर्न त्यति धेरै गाह्रो छैन है त्यो कुरा बुझ्नु होला आई होप तपाईलाई भिडियो एकदमै युजफुल भयो होला युजफुल भएको छ भने यो भिडियोलाई लाइक गर्न नभुल्नुस् आजलाई यति नै गरे सी यू नेक्स्ट भिडियो कीप लभिङ सपोर्टिङ थ्यांक यू